अहिलेको निर्वाचन विशिष्ट छ सामान्य अवस्थामा बहुदलीय लोकतन्त्रमा दलहरूबीच प्रतिस्पर्धा हुन्छ तर अहिले हामीले निर्माण गरेको संघर्ष गरेर ल्याएको जुन संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान छ त्यसमाथि नै प्रहार भएको हुनाले यो प्रतिगमनकारी शक्तिहरूका विरुद्ध यो हाम्रो अग्रगमनकारी शक्तिहरूको गठबन्धन हो यो यसर्थमा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह योग्य व्यक्तित्व हुनुहुन्छ र व्यक्तिगत रूपमा पनि मेरो उहाँ पहिलेदेखि उहाँको पारिवारिक रूपमा उहाँको दाई मेरो क्लासमेट पनि हुनुहुन्थ्यो एउटा उहाँ आफै स्वच्छ छविको व्यक्तित्व हुनुहुन्छ त्यसैले उहाँले जित्नुपर्छ र हाम्रो गठबन्धनलाई बलियो बनाएर मात्रै संविधानको रक्षा हुन्छ र यसमा टेकेर सुशासन समृद्धि हुन्छ त्यसै भएको हुनाले उहाँको पक्षमा मतदान गर्न म आएको धेरै उत्साहजनक देखेँ एउटा त यो लोकतन्त्रप्रतिको जनताको जुन माया छ यो खतरा पर्छ कि भन्ने चिन्ता अर्को राजनीति स्थायित्व बिना विकास समृद्धि हुँदैन भन्ने बुझेर पनि यो लोकतान्त्रिक वाम गठबन्धनले नै स्थायित्व दिन्छ भन्ने जनताको एउटा विश्वास हिजो केपी शर्मा ओलीजीले दुईटैको बहुमत हुँदा पनि जुन 3 वर्ष माने सरकार गिराउनु भयो त्यसबाट पाठ सिकेर लोकतान्त्रिक गठबन्धनले काम गर्छ भन्ने विश्वास जनतामा बढ्दै गएको मैले पाएँ गठबन्धनको मिलाएर हामी चाहिँ के हो भन्दाखेरि पार्टीभन्दा पनि अब गठबन्धनलाई अगाडि राखेर आधार मानेर हामी चाहिँ अगाडि बढिरहेछौँ र खास गरेर यो जुन संविधान जारी गरिसकेपछिको संविधानलाई कार्यान्वयन गर्ने चाहिँ अवसर चाहिँ दिन पर्यो भन्ने कुरा यो खास गरेर गठबन्धन चाहिँ किन बन्यो भन्ने कुरा यो संविधानलाई चाहिँ रक्षा गर्नको लागि बनेको र अहिलेको निर्वाचनले चाहिँ के सन्देश दिन्छ त भन्दाखेरि संविधानलाई रक्षा गर्दै प्राप्त गरेका अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै संस्थागत गर्दै विकास निर्माणका प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउने र जनतालाई पिरियड लिएका मुद्दाहरूमा सरकारले चाहिँ तिनै तहका सरकार फुल फ्लेजेड रूपमा चाहिँ काम गर्न पायो भने यो केन्द्रीकृत एकात्मक व्यवस्था र संघीयतामा चाहिँ फरक के हो भन्ने अन्तर के हो भन्ने कुरा त्यो जनताले चाहिँ एहसास हुने गरिकन हामी चाहिँ गर्न चाहेका छौँ त्यही कारणले गर्दाखेरि यो संविधान त जारी भयो सबै मिलेर हामीले संविधान जारी गऱ्यौँ 2 संविधान सभाबाट काङ्ग्रेसको नेतृत्वमा र त्यसलाई अब लागू गर्नको लागि चाहिँ आवश्यक सङ्घीय कानुनहरूको अभावको कारणले गर्दाखेरि सङ्घीय सरकार प्रान्तीय सरकारहरू र स्थानीय सरकारहरूको जुन अधिकार यो बाँडफाँड गर्नुलाई चाहिँ अनुसूचीमा संविधानमा उल्लेखित छन् त्यो कार्यान्वयन गर्नुको लागि आवश्यक सङ्घीय कानुन बनाएर अनि अहिले जनताले चाहिँ के सोचिरहेछ भने के फरक भयो त खै त तपाईँहरूको यो चाहिँ पहिलाको सिस्टम र अहिलेमा भनेर भनिरहेछ संविधान जारी भइसकेपछि कार्यान्वयन त हामीले चाहिँ गरेर चाहिँ मौका त दिनु पऱ्यो भनेर चाहिँ अहिले हाम्रो चाहिँ यो चाहिँ गठबन्धन यो चाहिँ निर्वाचनमा गइरहेको छ र उत्साहजनक छ र चाहिँ त्यही हो अब रेस्पोन्स चाहिँ ट्रेमेन्डस छ पहिलाको भन्दा राम्रो छ र अब सहभागिता पनि त्यत्तिकै भइरहेको छ र चाहिँ एउटा पार्टीको मात्रै नभएर गठबन्धनकै टिम हामी अगाडि बढिरहेको कारणले गर्दाखेरि यसपटकको निर्वाचन यो चाहिँ काठमाडौँ 1 मा चाहिँ के हो भन्दाखेरि गठबन्धनकै पक्षमा जान्छ भन्ने मतलब यहाँ चाहिँ अब ठुल्ठुलो सैद्धान्तिक कुरा गर्नेहरूले त भन्छ यो प्रतिनिधि सभाको निर्वाचन कानुन बनाउनेमा चाहिँ यो तपाईँहरू चाहिँ ल मेकर्सहरू हुन् त तपाईँहरूले चाहिँ त्यसैमा चाहिँ ध्यान दिनु पऱ्यो यो विकास निर्माण काम लाग्दैन त्यो हेर्ने त स्थानीयले हेरिहाल्छ नि भनेर भन्थे तर अहिले चाहिँ घर दैलोमा हिँड्दाखेरि यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रको एउटा काम बाँकी के भएको देखियो भन्दाखेरि स्वच्छ खानेपानी कहिले दिन्छ हौ भनेर चाहिँ कराउँछ योभन्दा अगाडि बाटोघाटो पनि सब खराब थियो
गएको 5 वर्ष अगाडिको निर्वाचनमा गाली गर्थ्यो मलाई तपाईले के गर्नुभयो यस्तो धुलै धुलो छ कहाँ अहिले हेर्नुस् गल्ली गल्ली पनि सब एकदम राम्रोसँग चाहिँ स्टोन पेभ्ड भइसकेको छ पिचमा चाहिँ हामीले चाहिँ त्यतिकै राम्रो काम गरेको छु स्थानीय समुदायलाई चाहिँ हित हुने काममा स्वर रोप्ने जग्गा के छ भने अनाधिकृत रूपमा हडबेर राखेकोलाई सार्वजनिक यो चाहिँ जमिन हो भने प्रमाणित गरेर 15 15 वटा चाहिँ पार्कहरु यो काठमाडौँको एक नम्बर निर्वाचन क्षेत्र भित्र हामीले चाहिँ गरिसकेका छौं र खास गरेर यो चाहिँ स्कुलको चाहिँ जुन अब भन्नु न यो शिक्षामा यो चाहिँ गुणस्तरमा चाहिँ जुन प्राइभेट बोर्डिङ स्कुल्स र सामुदायिक स्कुलहरुमा चाहिँ अन्तर भएको छ अब त्यसले चाहिँ हामी चाहिँ त्यो ग्यापलाई चाहिँ मेट्नको लागि अब हामीले चाहिँ नीति र कार्यक्रमहरु चाहिँ अगाडि ल्याएर गर्न चाहिँ चाहेका छौं हेल्थमा चाहिँ हामी चाहिँ हरेक वडामा चाहिँ वडा क्लिनिक्सहरु हामी चाहिँ स्थापना गर्न चाहन्छौं वडा क्लिनिकमा पनि कस्तो भन्दाखेरि यो चाहिँ इनिशियल टेस्ट लिनको लागि कोभिड भयो यो चाहिँ डेंगू भयो टाइफाइड भयो भने ब्लड टेस्ट गर्नको लागि वडा क्लिनिकमै गर्न सक्ने गरिकन हामी चाहिँ गर्न चाहन्छौं र बेरोजगारलाई रोजगारमा चाहिँ परिणत गर्नको लागि अहिले हामीले चाहिँ खास गरेर यो चाहिँ संसदमा गएर अर्थतन्त्रलाई चाहिँ चलायमान गर्नको लागि उद्योगपतिहरूलाई उद्योग धन्दा सञ्चालन गर्नको लागि सहज हुने गरिकन व्यवसायीहरूलाई चाहिँ आफ्नो चाहिँ व्यवसायलाई चाहिँ बिना अब यो चाहिँ झन्झट हुने गरिकन चाहिँ काम गर्ने मौका दिने व्यापारीहरूलाई पनि काम गर्न दिनको लागि र यो चाहिँ स्मल मिडियम माइक्रो एन्टरप्राइजेसहरूलाई पनि अगाडि बढाउनको लागि कानुनहरू आउटडेटेड कानुनहरूलाई खारिज गर्ने संशोधन गर्नपर्नेलाई संशोधन गर्ने परिमार्जन गर्ने नयाँ बनाउनु परेको खण्डमा नयाँ बनाउने ताकि यो चाहिँ इन्टरनल यो चाहिँ जुन इन्भेस्टमेन्ट र चाहिँ फरेन इन्भेस्टमेन्टलाई चाहिँ वातावरण बनाएर अब चाहिँ आम नेपाली जनताको चाहना भनेको के हो भन्दाखेरि हरेकको जीवन र जीविकोपार्जन सहज हुनु पर्यो त्यो सहज हुनुको लागि चाहिँ इकोनोमिकली चाहिँ साउन्ड हुनु पर्यो इकोनोमिकली चाहिँ साउन्ड गर्नको लागि पोलिटिकल स्टेबिलिटी चाहिएको कारणले गर्दाखेरि यसपटकको मूल मुद्दा नै के हो भन्दाखेरि विकास निर्माण चाहन्छौँ भने राजनीतिक स्थिरताको लागि यो चाहिँ जुन लोकतान्त्रिक वाम गठबन्धनको उम्मेदवारहरूलाई चाहिँ जिताउनुहोस् भनेर हामीले चाहिँ भनिरहेछौँ।